प्राय प्राय जस्तो समय म यस्तो कुनै पनि ठाउँमा गएर यसरी बोल्दिनँ. किन बोल्दिनँ भने चाहिँ मान्छेले भाषण दियो भन्ने गर्छ होइन. तर आज मैले बोल्नु नै पर्ने अवस्था छ किनकि हामीहरू कुनै राजनीतिक दलहरूसँग अब तपाईँ र यहाँ आएका पनि होइनौँ. कुनै हुन्छ नि व्यक्ति विशेषका कुराहरू लिएर आएका पनि होइन. आजको इस्यु भनेको नै नेसनल कन्सेन्ससको इस्यु हो र नेसनल युनिटीको इस्यु हुन्छ. यसमा कुनै एउटा नेपालीलाई घाउ लाग्यो भने अर्को नेपालीको चित्त दुख्नुपर्छ होइन. कुनै एउटा नेपालीको ज्यान गयो भने अर्को नेपालीलाई एकदमै मनबाट दुखेर त्यो भावना होइन प्रकट हुनुपर्छ. त्यो भइसकेपछि मात्रै हामी एक हौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ. आज भावना वाच राउत वाचेन भावना भावना एन्ड आई वेप इन फ्रेन्ड्स. आई हेभ ह्युज सर्कल के मेरो फेसबुक सर्कल ठुलो छ. तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ. हुन मेरो पेसाले म विमान चालक हुँ होइन. कलाकार हुनु सानो कलाकार हुन्छ कि होइन. साइज मात्रै ठुलो है. र हिजो भावनाले मलाई फलो गर्नुभएको थियो. हाम्रो नेपाल एयरलाइन्सबाट जुन हामीले काम गर्नु पायौँ, नेपाल सरकारले हामीहरूलाई जुन किसिमको एउटा ट्रस्ट हामीहरूमाथि उहाँहरूले दिनुभयो र नेपाली जनताहरूले जुन किसिमको एउटा रेस्पोन्स हामीलाई दिनुभयो नि होइन, त्यसले एउटा ऊर्जा मिलेको छ क्या. के ऊर्जा मिलाएको छ भने हाम्रो देश बन्दै जान्छ. अब बन्छ. हिजोको दिनमा विगतका दिनमा हाम्रा अग्रज नेताले के गरे त्योसँग हामी तालुक नराखौँ. तपाईँहरू आइदिनु भयो हुन त यो जमात यसो हेर्दाखेरि सानो जस्तो लाग्छ. सानो होइन नि, हो सानो होइन. अघि मैले भावनालाई पनि भन्दैछु, तपाईँले एउटा क्यान्डल बाल्नु भएको भने यो कति लाख क्यान्डल सर मान्नुपर्छ के. मन हो नि, मनले जे गरे पनि हुन्छ. आज हामी एउटा इक्जाम्पल के गरौँ, आज यहाँ कुनै पनि राजनीतिक कुरा नगरिकन होइन, आज साँच्चीकै मनन गरेर दिलबाट मनन गरेर एउटा क्यान्डल बाल्नु होइन, दिवंगत आत्माहरूको चिर शान्तिको निम्ति कामना गरौँ के. यो नै सबभन्दा ठुलो कुरो छ. तपाईँहरू सोच्नु त हामीहरू कति भाग्यमानी छौँ आज यहाँ उभिएर बसेछौँ. ती पीडितका परिवारहरू आज कस्तो अवस्थामा हुनुहुन्छ होला. राज्यमा सबै चिज भएको भए बाहिर जाने थिएन होला होइन. तर अब हाम्रो राज्य बन्दैछ के. किन भन्दा तपाईँहरूको जेनेरेसनहरू आउँछ. म त बुढो भइसकेँ तर पनि म तपाईँहरूको आवाज बोल्छु होइन. त्यस कारण अब समय के भएको छ भन्दा अब हामीहरू सबै एक भएर जाने, विशेष गरेर म भन्छु विथ ड्यू रेस्पेक्ट है, हामी केटा मान्छेहरूलाई जबसम्म महिला वर्गहरू शिक्षित भएर यस्तो कार्यमा अगाडि बढ्दैन नि, यो देश कहिले पनि अगाडि बढ्दैन है. त्यस कारण आज तपाईँलाई गर्ल्स राइजिङ रुम लाई वी हेभ टु गिभ देम अ बिग क्लाप. तालिबान दिनु है. अब हामीले के काम गर्नुपर्छ भनेदेखिलाई यहाँ विवेक सिंह नेपालका हाम्रो सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी भन्ने गर्छौँ क्या होइन. तपाईँहरू जहाँ पनि जानुहुन्छ तपाईँको आफ्नो पोलिटिकल एजेन्डा आफ्नो ठाउँमा राखिदिनुहोस्. पोलिटिकल एजेन्डालाई निकालेर होइन यस्तो काममा चाहिँ स्वच्छ भावले एउटा नेपाली हुँ, पूर्वदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि उत्तर हिमालदेखि दक्षिण तराई मधेससम्म होइन, हामी एक हौँ, हामी नेपाली हौँ भन्ने भावना. आज त्यहाँ गएका कतिजना हाम्रो नेपाली दाजुभाइहरू दिवङ्गत हुनुभयो, उहाँहरू काठमाडौँको मात्रै होइन नि, उहाँहरू मधेसको पनि हो, उहाँहरू डाँडा काँडाको पनि हो, पहाड पर्वत हिमालको पनि हो होइन. तर हामीले के गरेका छौँ भनेदेखिलाई अहिले आएर उहाँहरूलाई सम्झने काम गर्छ. उहाँहरू भनेको हाम्रोलाई हिरो हो, हिरो नायक, विजय लामा नायक होइन. यहाँ म त चलचित्रमा खालि डायलग दिने बोल्ने नायक मात्रै हो होइन. तर उहाँहरूले त वास्तविक रूपमा नायकपन देखाउनु भएको छ. कसरी घरलाई यसरी त्यागेर गएर छोडेर घरबाट पर भएर उहाँहरूले कमाएर आफ्नो सन्तान आफ्नो टोल सरलाई राम्रो होस् भनेर यत्रो मेहनत गर्नुभएको छ र त्यो क्रममा उहाँहरू दिवङ्गत हुनुभयो. एक किसिमलाई त एकातिर हेर्ने हो भनेदेखिलाई त्यो कारण छोडिदिउँ, तर लडाइँमा गएर कोही दिवङ्गत भयो भने वीरगति प्राप्त भयो भन्छ होइन. आज हामी त्यसरी नै सोचिदिउँ न त एकछिनलाई है, र उहाँहरूको लागि हामी प्रार्थना गरौँ. र अब उपरान्त कसैलाई पनि यस्तो नहुन्, आजभन्दा धेरै वर्ष तपाईँहरू सानो सानो हुनुहुन्थ्यो होला, इराकमा त्यस्तै घटना हुँदाखेरि होइन यसमा साहब ठुलो दुर्गति भएको थियो, यहाँ आग लागि भएको थियो, के जाति भएको थियो. तर मान्छेहरूले बुझ्न थाल्यो अहिले. अहिले तपाईँहरू जस्तो शिक्षित हुनुहुन्छ, शिक्षा नै शक्ति हो. शक्ति भनेको मन हो, मन भनेको सबैभन्दा ठुलो बल हो, बल हो, बल है. यो मनलाई तपाईँहरूले जात भातमा नराखिदिनुहोस् है, ठुलो सानोमा नराखिदिनुहोस्. त्यो मनलाई एक बनाएर आज हाम्रो गर्ल्स राइजिङ रुमले जुन काम गर्नुभएको छ, यस्तै लिडरसिप लिएर हामीहरू
नेपालमा त के संसारभरि फलाउन सकौँ है त थ्याङ्क यू सो मच विल लाइक नाउ